निकै चर्चित कलाकारहरुको वर्चस्व रहेको ठाउँ हो यो यो ठाउँ अथवा यो अफिस हो डम्फु मिडिया प्रालीको र डम्फु मिडिया प्राली जो डम्फु मिडिया प्राली भनेबित्तिकै तामाङको दुङराहा तामाङको इतिहास तामाङको कैरन र तामाङको आफ्नो भाषा धर्म संस्कार संस्कृतिले भरिएको एउटा डम्फु हो तामाङ समुदायमा ताम्बा लामा बुम्बुको अति नै आवश्यक महत्त्वपूर्ण भूमिका हुन्छ तसर्थ एउटा डम्फु यस्तो चिज हो कि तामाङको संस्कारमा तामाङको विवाह ब्रेडसाङ गर्नु पर्यो भन्दाखेरि ब्रेडसाङमा ताम्बा सिङ्गे मेमेलाई र डम्फु डम्फु मिडिया भन्ने बित्तिकै यो एउटा डम्फु मिडियाको एउटा अफिस हो जहाँनिर डम्फु मिडिया प्राली जो तामाङ समुदायको निकै चर्चित निर्देशकता नायक हुनुहुन्छ उहाँ एकदमै व्यस्त हुनुहुन्छ उहाँको यो आफ्नो फ्रेन्ड निजी उहाँको यो अफिस हो यसमा आज जो मकवानपुर हेरोडोबाट र गीत सङ्गीतको क्षेत्रमा निर्देशकको भूमिकामा म केही गर्नुपर्छ समाजको लागि केही योगदान गर्नुपर्छ भनेर जब यो काठमाडौँमा आइसकेपछि उहाँले दर्जनौँभन्दा गीतमा उहाँले आफ्नो भूमिका निर्वाह गर्न सक्नुभएको छ र उहाँ एउटा सकुशल निर्देशक जो पनि हुनुहुन्छ र आज विशेष दिन आज तिनीलाई जो ज्याबर रे केवा रेला आम्ला को ख्याम्से जो जम्बु लिङ्ग अनुसारले क्वा क्वा खाजे तिनी आमाला को ख्याम्से जन्मक तम्पेली आमा विशेष क्राबा आमा शब्द नआखा बद्दिन रेला छु रेली हेरोका तिदुङ भाउ हेरोका भाइ तर स्यार्सी फेवा दिने राख्छु माने त बेनन्न ढोकल तर्फ यम्से होइन बुधिबर ढोकल तर्फ यम्से र अब म सुला स्यार्से फेवा दिने राख झैलेन झैलेन फेस्टिकै जुमो गन्ना ग्लिङ्ग्राङ झैलेन झैलेन नोसिटिकै दिहिनाङ्गी छर्वा बिन्दोराङ झैलेन झैलेन रङ्सी लेप गुमुसे चुमुलुम्बला गाङ थुर्काई रङ्सी लेप गुमुसे चुमुलुम्बला गाङ गाङ थुर्काई दुङ्गाङ खाइमै आँखा गाई घ्यार्चा तुङझन छेरेङ खाई घ्यार्चा तुङझन छेरेङ खाई सबैको तर्फबाट शुभकामना दिँदै आज विशेष त जन्मदिन यो जन्मदिनको उपलक्ष्यमा आज विशेष त हामी यहाँ एकदमै तामाङ समुदायको पत्रकार मित्र हुनुहुन्छ कलाकार मित्र हुनुहुन्छ एउटा निर्देशक जीवहरू हुनुहुन्छ नायक हुनुहुन्छ गायक जीव हुनुहुन्छ एकदमै पछिल्लो चरणमा व्यस्त निकै चर्चित कलाकारहरूको बिचमा यहाँ हामीसँग चाहिँ हेरुका कलाकारको चाहिँ आज विशेष त आज जन्मदिनको उपलक्ष्यमा बुवाबाट उहाँलाई सञ्जीवले अनि सुरुमा त उहाँले के काट्नु पर्यो नि पहिला के काट्नु त्यसपछि बुवाबाट आशिष पाउन सक्नुहुनेछ त्यसपछि समग्र हैप्पी बर्थडे टु यु हैप्पी बर्थडे हैप्पी बर्थडे टु यु हैप्पी बर्थडे टु यु हेरुका लामा दाइ हैप्पी बर्थडे टु यु काट्ने बेला गर्नुपर्छ
र समग्रमा आउनु सक्नुहुनेछ यहाँ चर्चित अब हाम्रा एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ। जन्मदिनको शुभकामना दिइदिनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु यति बेला तपाईँहरूको बिचमा प्रत्यक्ष लाइभमा तपाईँहरू जोडिराख्नु भएको छ भने यो हो तपाईँको उत्तरोत्तर प्रगतिको कामना है। यो वर्ष जे भयो अबको कोरोना सोरोना भन्ने कुरो होइन आउँदैन, अबको दिन हाम्रो हो। तपाईँलाई गीत सङ्गीतमा आज धेरै प्रगति गर्नुहोस्। जुन तपाईँले चालेको पाइलामा कुनै पनि समस्याहरू नआओस्। तपाईँलाई सफलताको शुभकामना। मुस्कान सहित अब हाँसिराख्नुहोस्। हाँसिरहला माया बोलिराख्नु। चर्चित नायक तथा मोडल डुलसाङ लामाले अर्को नृत्य निर्देशक एन्ड मोडल हेरुका लामाजीलाई तामाङ समुदायमा एक लौटी राज गरिराख्नु भएको पत्रकार मेरो हार्दिक नमन दशमलाई जोडी र आज मेरो पढ्न गएको जन्मदिनको उपलक्ष्यमा मलाई यति साथीभाइहरूले दिनुभएको आशीर्वाद सधैँ लागिरहोस् र योभन्दा पनि अझै म प्रगति गर्न चाहन्छु र तपाईँहरूको आशीर्वादले योभन्दा पनि अझ माथि जाओस् भन्ने मेरो तपाईँहरूको शुभकामना मलाई जहिले लागिरहोस्। हस्त धन्यवाद। अब बजारदेखि तिमीहरूलाई साइड पहिला आभार।